आज त काम पनि लाग्दो रहेछ। पानी पनि दिनुपर्ने यसलाई। प्रतीक्षाको आमा, ओ प्रतीक्षाको आमा, आज कता गई? होइन, उठ्ने बेला भएन। ल छिटो जानुपर्छ, यो यसो हामी बाहिरतिर यसो तरकारी सारी रोप्नु जानुपर्ने। ल है, सुतिर आएर हुन्न है, हुन्न। घाम पनि निकै माथि माथि पुगिसके। खै आज प्रतीक्षाको आमा, ल है छिटो जाउँ। सँगै मरिन्छ भने चाहिँ केही छैन, तर अब काम चाहिँ हामी मिलेर सँगै गर्नुपर्छ। बासुन्जेल ल हामी गयौँ है त, राम्रोसँग घर हेरेर बस है। हुन्छ, बाई बाई, राम्रोसँग जानु, म भित्र सरसफाई गर्दै गर्छु नि। ल आज यता तरकारी हामी रोप्ने यहाँतिर। गाउँ समाजको मिटिङ पनि छ, अनि फेरि भएन म त अब गाउँ समाजको एउटा सल्लाहकार पनि हो, यसले गर्दा हामी दुवैजना जाउँ है। आज मिटिङमा हामी दुवैजना जानुपर्छ। हजुर जानु नि, म त भ्याइँदैन कि, छोरी पनि कता गयो आएको छैन, कपडा पनि धेरै धुनु छ, खानाहरू बनाउनु छ, धेरै काम छ मेरो। हजुर जानु भयो हुन्छ नि। कता गयो? ए यो पनि आएछ त, अन्त कहाँ गएको थिएछ? म साथीकोमा गएको थिएँ बाबा। होइन, कस्तो साथीसँग हिँड्दैछ है? गाउँमा मेरो कत्रो इज्जत छ, गाउँमा मेरो कुरा नकाटोस् मानिसहरूले। त्यस्तो त होइन बाबा, म कलेजको प्रोजेक्टको लागि साथीको घर गएको थिएँ। त्यो पनि म तपाईँले यत्रो संस्कृतिमा हुर्काउनु भएको छ, तपाईँले मलाई यति राम्रो राम्रो कुरा सिकाउनु भएको छ, म कहाँ तपाईँको माया मर्यादा संस्कृतिहरू भुलेर नराम्रो काम गर्न लाग्छु होला र। बाबा बरु मसँग एउटा खुसीको खबर छ नि। कस्तो खुसीको खबर हो भन्नु छोरी? आज चाहिँ म बाटोमा जाँदै गर्दा एउटा दिदीलाई भेटेको थिएँ, अनि दिदीले चाहिँ मलाई यो दुईवटा बुकहरू दिनुभएको थियो। यो बुकहरूलाई चाहिँ मैले पढेँ, अनि यसमा चाहिँ मैले धेरै भिन्नताको कुराहरू चाहिँ पाएको थिएँ। कस्तो भिन्नता हो बाबा? अब मैले यसमा पढे अनुसार चाहिँ पहिलाको र अहिलेकोमा चाहिँ धेरै कुराहरू चाहिँ फरक रहेछ, अनि हामीले चाहिँ मान्दै गरेको चाहिँ देवी देवताहरू पनि जुन हामीले चाहिँ पुर्खौलीदेखि मान्दै आएको छौँ त्योहरू चाहिँ सबै व्यर्थ नै रहेछ, ती कुराहरू चाहिँ सबै गलत रहेछ बाबा। अब भन्नुपर्दा चाहिँ हामीले चाहिँ पुर्ख्यौलीदेखि मान्दै आएको देवताहरू अनि पहिलाको र अहिलेको हेऱ्यो भने चाहिँ मैले चाहिँ धेरै फरक कुराहरू पाएँ, अनि यसमा चाहिँ धर्म संस्कृतिहरूको बारेमा। धर्म कस्तो धर्म? हामीले पहिलेदेखि मानिलिएको धर्मसँग त सन्तुष्ट छैन। होइन बाबा, मैले चाहिँ अब हामीले चाहिँ हेऱ्यो भने हाम्रो ऐतिहासिकमा पनि हामीले हेऱ्यो भने चाहिँ अब कसैले मायाको लागि चाहिँ उनीहरूले युद्ध गरेको छ, आफ्नो स्वार्थको लागि, आफूले के पाउनको लागि चाहिँ उनीहरूले चाहिँ मान्छेलाई चाहिँ मारेको छ। तर चाहिँ मैले जीवनमा पहिलोचोटि होला मैले चाहिँ यो किताबमा यस्तो कुरा पाएको छु कि आज चाहिँ हाम्रो निम्ति चाहिँ कोही चाहिँ यस संसारमा आएर चाहिँ बलिदान हुने, जस्तै हामीले हेऱ्यौँ भने चाहिँ धेरै छन् होइन, मान्छेलाई चाहिँ मार्ने, आफ्नो स्वार्थ पुरा गर्नको लागि चाहिँ धेरै नराम्रो कार्यहरू गर्ने। तर चाहिँ मैले पहिलोचोटि यस्तो एउटा व्यक्ति पाएको छु जसले चाहिँ आज हामीलाई नचिने तापनि हाम्रो निम्ति चाहिँ यस संसारमा चाहिँ आउनुभएको रहेछ, हाम्रो निम्ति चाहिँ बलिदान हुनुभएको रहेछ, हाम्रो निम्ति चाहिँ मरिदिने एकमात्र व्यक्ति हुनुहुँदो रहेछ यीशु ख्रीष्ट। है यीशु, यीशुको धर्म जन्म यहाँ बन्द गर्ने कोसिसमा छु म दिन प्रतिदिन। गाउँ समाजमा मेरो कस्तो मान्ने इज्जत छ, जनता मेरै घरमा चाहिँ यीशुको धर्म लिएर आउने, त्यो आज यहाँ मेरो घरमा बस्ने काम छैन, निस्किहाल्छ गइहाल्छ, निस्केर गइहाल्छ। मेरो घरमा आउने भने चाहिँ यीशुको धर्म छोडेर आउनु पऱ्यो, होइन मेरो कत्रो यहाँ मान्ने इज्जत छ यहाँ गाउँमा, म झन् यो गाउँको सल्लाहकार पनि हो,
मेरै नाम चाहिँ यस्तो हाँ बाबा पनि किन त्यस्तो हुनुपर्छ होला छोरी कता गयो होला अब केटी मान्छे एक्लै त्यस्तो बाटोमा कता गयो होला प्रतीक्षा कहाँ गयो होला प्रतीक्षा आइदिए पनि मलाई हेर्थ्यो वास्ता गर्थ्यो बाउ पनि किन यति साह्रै भएको होला त्यो छोरीलाई त्यस्तो गरेर पठाउने त्यो भइदिएको भए यतिखेर मलाई पानी तताएर दिन्थ्यो होला मलाई साह्रै गाह्रो भएको छ पेटहरू पोल्ने एकदमै छाती पोलिरहेको छ त्यत्रो डक्टर देखाइसक्यो त्यत्रो औषधि खाइसक्यो कहिले पनि सन्चो हुँदैन म त बाँच्दिनँ होला म मर्छु होला हो फेरि छोरी कहाँ गयो होला प्रतीक्षा प्रतीक्षा आमा खै डाक्टरले पनि कुनै उपाय लाउन सकेन डाक्टर हामी देखाइसक्यौँ जचाउने पर्ने कुराहरू हामी सबै जचाइसक्यौँ कि कसो गरौँ कि धामी बोलाउनु एकदमै गाह्रो भएको छ एकचोटि धामी बोलाउनु हेर्नु पऱ्यो राम्रो पऱ्यो धामी अब एकपल्ट हामी धामी बोलाउँ मर्नुभन्दा त बरु बोलाउनु नै ठिक थियो बरु धामी बोलाउन गएँ है त म नमस्ते गुरु आउनुहोस् हजुर हेर्नुहोस् न गुरु हजुर मेरो श्रीमती के समस्या पऱ्यो भनौँ न है घरमा एकदमै बिमारी हुनुहुन्छ अनि पेट पोल्नेसम्म एकदमै उसको पेट कम भएको छैन पीडा बढेको छ डक्टर पनि हामीले जचाइसक्यौँ है अनि डक्टरले पनि हामीलाई भने जस्तै अब डक्टरले पनि उपरकै हातमा छ भन्नुभएको छ हजुरले यसो जाँच जाँचे राम्रोसँगले यसो हेरिदिनु पऱ्यो उहाँको बिमार के कसो छ हजुर पीडा दिनको दिन बढेको छ हजुरले हेरिदिनु पऱ्यो ल उसो भए बिरामी लिएर आउनुहोस् यसो चामल लिएर आउनु म यसो हेरिदिन्छु हुन्छ हवस् त्यसो यहाँ गुरुजी आउनु भएको छ गुरुजी हेरिदिनु पऱ्यो तपाईँहरूले भन्नु पऱ्यो ल हुन्छ नानी गुरु के रहेछ कस्तो भएर रहेछ पहिला उहाँले भित्र लगाएर राख्नुहोस् त्यहाँपछि अहिले राम्रो पहिला उहाँले हुन्छ जन्तुभित्र आराम गर्दै गर्दा है हजुर भन्नुहोस् न गुरुजी उहाँलाई समस्या ठुलो रहेछ मैले के देखेँ भन्दाखेरि एउटा ठुलो वीर मसालले उहाँको आत्मालाई चाहिँ चियानतिर लैजाँदै गरेको मैले देखेँ तर यस्तो मान्छे बाँच्न चाहिँ एकदमै कमी बाँच्छन् सम्भावना कमी हुन्छ मैले अहिलेसम्म हेरेको मध्येमा यो चाहिँ ठुलो समस्या हो तर पनि यसो मन सन्तोषको लागि तपाईँहरूले चाहिँ एउटा ठुलो भोग गर्नुपर्ने हुन्छ हजुर भन्नुहोस् न कस्तो भोग दिनुपर्छ हामी गर्न तयार छौँ एउटा ठुलो रागो चाहिँ औँसीमा चाहिँ चढाउनु पर्ने हुन्छ भोग गर्नुपर्ने हुन्छ तर पनि खै बाँच्ने सम्भावना म कमै मात्र देख्छु हुन्छ तपाईँहरू भोग्ने पाएपछि मलाई सम्झनुहोस् न म आउँछु हुन्छ गुरु हामी खबर गर्छौँ नि हजुरलाई सबै बन्दोबस्त गरिसकेपछि हजुर हजुरलाई खबर गर्छौँ हुन्छ हुन्छ
हुन्छ त म अहिले लागेन मलाई सम्झनु भने हवस् हुन्छ गुरुजी गुरुले राम्रै भन्नुभएको छ राम्रै हुन्छ जाति हुन्छ भन्नुभएको छ गुरुले अनि अब तयारी हुनु भन्नुभएको छ अनि तयारी भएपछि हामी गुरुलाई खबर गर्छौँ के को तयारी गर्ने भन्नुभएको छ गुरुले के गरेर तयारी भनेको गुरुले भन्नुभएको छ एउटा राग अनि कालो बोका तयारी गर्नु भन्नुभएको छ त्यो तयारी भएपछि हामी गुरुजीलाई खबर गर्छौँ त्यत्रो ठुलो खर्च गरेर मनेको हुन्छ कि हुँदैन बेकारमा त्यत्रो धेरै खर्च हुन्छ बरु खर्च गर्नुभन्दा बरु म मरोस् ऋण लाग्छ धेरै त्यत्रो खर्च गर्नुलाई भयो अब त्यो काम नगरौँ बरु छोडिदिउँ अब त्यतिको मेरा तिमी चिन्ता नगर न फेरि भएन भने के गर्ने त्यत्रो खर्च मात्रै हुन्छ बेकारमा भएको पैसाहरू सबै सिद्धिन्छ ऋण लाग्छ हुन्छ कि हुँदैन खर्च गरेर मेरा तिमी चिन्ता नगर गुरुले भन्नुभएको छ तिमी 100% निको हुन्छौ भन्नुभएको छ त्यही त म कोसिस गरिरहेछु त मेरा तिमी चिन्ता नगर सब रोगलाई निको पार्ने शक्ति बहिनी यो के साँच्चै हो के र दाजु तपाईँले गाउँदै गर्नुभएको यो भजन थियो नि एउटा के यो साँच्चै हो सबै रोगलाई निको पार्ने भन्ने हो नि दाजु यो त भनेको मात्र होइन लेखेको पनि छ बहिनी त्यसो भए जाउँ न त मेरो घरमा किनभने मेरो पनि श्रीमती बिमारी छ डक्टरले पनि यो बिमार पत्ता लगाउन सकेन धेरै जचाए सबै रोगहरूमध्ये यो पनि एउटा रोग होला तपाईँ गएर यसो हेरिदिनुहोस् न हुन्छ नि त दाजु जाउँ त्यसो भए म तयार छु तपाईँसँग जानुलाई हुन्छ जाउँ बहिनी आउनुहोस् बहिनी आउनुहोस् न ए उहाँ हुनुहुन्छ धेरै डक्टरहरू जाँचाइसके र पनि निको भएको छैन ए यस्तो भएको चाहिँ उहाँलाई कति समय भयो हुन्छ अब सबै कुरा गर्ने त म होइन परमेश्वर हो अनि तपाईँहरू विश्वास गर्नुहुन्छ भने चाहिँ प्रार्थनामा त्यो शक्ति छ अनि म प्रार्थना गर्छु हुन्छ उसो भए हामी विश्वास गर्छौँ हुन्छ अब काम गर्ने त म होइन परमेश्वर हुनुहुन्छ अनि मैले अघि गाउँदै गरेको त्यो लिखित पनि अब भजन सङ्ग्रह 103 लेखिएको छ सबै रोगलाई निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ त्यसमा चाहिँ सबै रोग नै पर्छ अनि यीशु ख्रीष्टको कोराको चोटले पनि हामी निको हुन्छ भनिकन वचनले भन्छ अनि केवल हामीले गर्नुपर्ने चाहिँ यो समय चाहिँ विश्वास मात्रै हो म प्रार्थना गर्छु तपाईँहरू विश्वास गर्नुहुन्छ भने हुन्छ उसो भए हामी विश्वास गर्छौँ निको हुन्छ भनेदेखि त हामी विश्वास गर्छौँ नि हुन्छ आउनुहोस् त त्यसो भए प्रार्थना गरौँ तपाईँहरू आँखा चिम्म गर्नुहोस् महान परमेश्वर पिता हामी तपाईँलाई यो घडी सम्झना गर्छौँ अनि यीशु ख्रीष्ट तपाईँ हाम्रो लागि आउनुभयो अनि त्यो कलवरी क्रुसमा तपाईँ मर्नुभयो हामीलाई निको पार्नको खातिर तपाईँ त्यति साह्रो पीडित हुनुभयो अनि तपाईँले त्यतिखेर खानुभएको कोराको चोटले चाहिँ अनि हामी निको हुन्छौँ यो कुरालाई हामी भरोसा गर्छौँ जसरी दाजु अनि दिदीलाई हामी तपाईँको हातमा राख्छौँ जुन यो समस्याहरूबाट जुन रोगहरूबाट भएर जानुभएको छ प्रभु तपाईँले आफ्नो हातले अनि यसै गरी छुनुभएको होस् तपाईँको त्यो घायल हातले छुइकन प्रभु दिदीको सम्पूर्ण रोगलाई तपाईँले निको पार्नुभएको छ हामी यो कुरालाई घोषणा गर्छौँ धन्यवाद तपाईँलाई यीशु तपाईँको नाउँमा मेन हुन्छ दाजु मैले चाहिँ प्रार्थना गरेको छु अब म जान्छु केही त्यस्तो गाह्रो परिहाल्यो भने चाहिँ तपाईँले फेरि पनि मलाई बोलाउनुहोस् म आउँछु नि हुन्छ बहिनी हामी तपाईँलाई खबर गर्छौँ नि के भएछ भनेर के हुन्छ दाजु म जान्छु
चिया खानु होला। ए तिमीले पनि ल्यायौ? हजुर भाइ। अनि अनि अहिले कस्तो छ? म गरिहाल्थे नि। हिजो भन्दा आज अलि ठीक भछ। ए त्यसो भने पक है। अहिले आएर म यो चिया खान्छु। अहिले म बहिनी तपाईँ त यहाँ आउनु हुँदो रहेछ त। हजुर दाजु, के भयो? आउनुहोस् न। अलिकति कुरा गर्नु थियो। अनि हुन्छ, यहाँ कताबाट पसौँ नि? हुन्छ, म भित्रै आउँछु है त। कताबाट पो छौ? ए ए बस्नुहोस् न दाजु, के कति कामले आउनुभयो? हुन्छ बहिनी। हजुर भन्नुहोस् न, के कति कामले आउनुभयो? दिदीलाई के कस्तो छ? अस्ति के कस्तो भयो? अरू त त्यस्तै हो। यो किरस्तानी हुनुको लागि के चाहिन्छ, कति पैसा लाग्छ? हजुर सबै विधिहरू म मान्न तयार छु। अनि के लाग्छ, कति पैसा लाग्छ, यसो हजुरले भनिदिनु पऱ्यो। म पनि किरस्तानीमा राख्ने। हजुर दाजु, त्यस्तो विधिहरू त केही पनि होइन, पैसा रुपियाँ पनि केही लाग्दैन, केवल हामीले गर्नुपर्ने चाहिँ विश्वास मात्रै हो। ए ज्यू ज्यू ज्यू, विश्वास गऱ्यो भने स्वर्गको राज्य सबैको लागि खुल्ला छ। ज्यू ज्यू, हुन्छ त्यसो भने आजै म सबै त्यागेर म ख्रिस्टलाई पचाउँछु। अनि दिदीलाई चाहिँ कस्तो छ नि दाजु? अहिले 19 भएको छ र मलाई पुरै विश्वास छ, ऊ पुरै निको हुन्छ भनेर मलाई पुरै विश्वास छ। हुन्छ हजुर, बरु मेरोमा प्रार्थना गर्न लागि जाउँ न हजुर घरमा। ए हुन्छ नि दाजु, तर मेरो बहिनी आउँछ भने हामी सबैसँगै जाउँ। अरे प्रतीक्षा पो रहेछ त। तपाईँ चिन्नुहुन्छ उसलाई? ऊ त मेरो छोरी हो नि, कसरी नचिन्नु? छोरी बरु मलाई क्षमा देऊ, तिमीले मानेकै सत्य रहेछ। अब घरमा जाउँ, अनि सबै रोगलाई निको पार्ने चाहिँ तिम्रै परमेश्वर रहेछ, र तिम्रो परमेश्वरलाई म पनि मान्छु। मलाई पनि बरु क्षमा गर, मैले तिमीलाई अन्जानमा तिमीलाई निकालेँ घरदेखि है, र आमा पनि श्रीकृष्ण हुनुहुन्छ, र लु बरु जाउँ। हुन्छ बाबा। हुन्छ दाजु, जाउँ न त। नाना हामी सबैजना जाउँ। हुन्छ हस् जाउँ।